हेलो एभ्रीवन अनि स्वागत गर्दछु आजको नयाँ भिडियोमा र आजको भिडियोमा म तपाईहरुलाई हातले बनाएका धागोको सजाउने फूल बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्ने छु। सर्वप्रथम सजाउने फूल बनाउनका लागि मैले यो सामान लिएको छु अनि यो सामान मध्येमा म रातो कलरको फूल बनाउने छु। यो रातो कलरको धागो अनि यो कुर्सीले म फूल बनाउने छु। अनि धागो काट्नका लागि मैले कैची लिएको छु अनि यो बेन्डिङ तार हाँगा बनाउनका लागि मैले यो लिएको छु अनि तार काट्नका लागि मैले प्लास लिएको छु र ग्रीन कलरको म हाँगा बनाउनका लागि यो ग्रीन कलरको धागो लिएको छु अनि यो सामानहरुबाट आजको सजाउने फूल बनाउन गइरहेको छु। दोस्रो चरणमा म यो फूल बनाउनका लागि यो रातो धागो लिएको छु अनि रातो धागो आफ्नो औलामा म 30 चोटि यस प्रकारले घुमाउने छु। यो 30 चोटि घुमाइसकेपछि यो औलाबाट म धागोलाई निकाल्ने छु। कुर्सीले म यो धागोलाई यो साइडमा तान्छु। यस प्रकारले कुर्सीले धागोलाई यस प्रकारले तान्दै म यहाँनिर बाँध्नेछु। एक साइड बाँधिसकेपछि म यो साइडमा पनि बाँध्नेछु। यस प्रकारले यो तल र यो माथिको भागमा म बाँध्ने छु। बाँधिसकेपछि म बेन्डिङ तार यो छोटो छोटो पारेर यसको मुनिपट्ट म हाल्ने छु। यस प्रकारले यो मुनिको भागमा हालेर यो बेन्डिङ तारलाई म यस प्रकारले बाँध्ने छु। यो बेन्डिङ तार यस प्रकारले लगाइसकेपछि यो हाँगा बनाउनका लागि मैले ग्रिन कलरको धागो लिएर यो जुन बेन्डिङ तारलाई म ढाक्नेछु वरिपरि घुमाएर। यो फुलको मुनि अलिकति मोटो पाराले म वरिपरि यो ग्रिन कलरको धागोलाई घुमाउने छु। अलिक मोटो पाराले मैले यस प्रकारले घुमाइसकेपछि यहाँ दिन मुनि म अलिक पातला पाराले घुमाउने छु। घुमाइसकेपछि म यो धागोलाई यस प्रकारले बाँध्ने छु। यसरी नै अरू पनि म बनाउने छु र एउटा चाहिँ मैले लामो बनाउने छु अनि यो जुन चाहिँ हाँगाको फुलहरू म यहाँनिर बाँध्ने छु।
यसरी नै म अरु पनि बनाउने छु अनि यो अरुलाई पनि यसमा जोड्दै जाने छु यो सबै एकसाथ जोडिसकेपछि यस प्रकारको देखिन्छ अन्तिम चरणमा फूलको पत्ता बनाउनको लागि मैले गद्दा लिएर यो गद्दालाई पातको आकारमा म काट्ने छु गद्दालाई पत्ताको आकारमा काटिसकेपछि म ग्रीन कलरको धागोले वरिपरि घुमाएर यो गद्दालाई म ढाक्ने छु यस प्रकारको तीनवटा पत्ता म बनाउने छु अनि यो साइडमा म यस प्रकारले बाँध्ने छु हागामा पत्ताहरू पनि यस प्रकारले बाँधिसकेपछि यो आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु तबसम्मको लागि कीप स्माइल एन्ड टेक केयर